नमस्कार साथीहरु, तपाईहरुलाई आज पनि स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा इनड्राइभ सम्बन्धी ज्ञान दिनको लागि यही भिडियो लिएर उपस्थित भएको छु। आज भने म तपाईहरुलाई इनड्राइभ तपाईले गर्दै हुनुहुन्छ भने इनड्राइभमा फेक राइडहरु आइरहेको हुन्छ। फेक राइडहरुले गर्दाखेरि तपाईलाई धेरै नै समस्या हुन्छ हैन। अब त्यस्तो फेक राइडहरु कसरी चिन्न सकिन्छ त हामीले कसरी चिन्छौं र त्यो फेक राइड हो हैन त्यो कसरी थाहा पाउने त्यो कुरा आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु, तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब फेक राइड भन्नेबित्तिकै के हुन्छ भने बढी प्राइसमा हालेर पठाउने हैन, त्यस्ता रिक्वेस्टहरु एक्सेप्ट भइहाले पनि पछि गएर त्यो रिक्वेस्टहरु क्यान्सल हुने के यस्तो समस्याहरु तपाईहरुले पनि भोग्दै आइरहनु भएको होला। अब त्यसबाट तपाईं कसरी अनाखो हुने कसरी थाहा पाउने त्यो फेक राइड हो भनेर भन्ने कुराहरु म तपाईलाई आजको यो भिडियोमा जानकारी दिन गइरहेको छु। यस्तो राइड रिक्वेस्टहरुबाट चाहिँ तपाईहरु एकदम अवेयरनेस हुनुपर्छ, एकदम चनाख हुनुपर्छ, किनभने यस्तो राइडहरु तपाईले यदि एक्सेप्ट गरिहाल्नुभयो भने अब त्यो ठाउँको लोकेसन अनुसार तपाईं प्यासेन्जरलाई पिकअप गर्न जानुहुन्छ। जब तपाईं प्यासेन्जरको ठाउँसम्म पुग्नुहुन्छ नि तब त्यहाँ पुगिसकेपछि तपाईंको राइड क्यान्सल हुन्छ के। यस्तो भयो भने के भयो, तपाईंको समयको बर्बाद भयो, तपाईंको पेट्रोलको खर्च भयो, अनि तपाईं त्यत्रो ठाउँसम्म गएर पनि राइड पाउन सक्नु भएन नि त। यस्तो हुँदाखेरि तपाईलाई धेरै दुःख हुन्छ, त्यसैले त्यस्ता राइडहरु सही हो या होइन भनेर चाहिँ तपाईले जान्न एकदमै जरुरी छ र त्यो कसरी थाहा पाउने त्यो आजको भिडियोमा म तपाईलाई सिकाउँछु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला, तपाईं यसबाट जानकारी लिने नै पर्छ र तपाईले यो जान्नु भयो भने मात्रै तपाईले राइड सहीसँग गर्न सक्नुहुन्छ र राइड गर्दाखेरि तपाईलाई समस्या चाहिँ हुँदैन है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु होला, कुनै पनि समस्या छन् कमेन्ट बक्समा कमेन्ट राख्नु होला र यस्तै जानकारीमूलक भिडियोहरू इनड्राइभ सम्बन्धी पठाउ सम्बन्धी तपाईँहरूलाई म रेगुलर रूपमा प्रस्तुत गरि नै रहनेछु यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने है। ल आजको भिडियोलाई भने सुरु गरिहालौँ। यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु कस्तो राइड लिने कस्तो राइड नलिने, कस्तो राइडलाई चाहिँ फेक राइड भनिन्छ। फेक राइड भन्नाले त्यस्तो राइडहरू चाहिँ क्यान्सल हुनसक्ने सम्भावना एकदमै बढी हुन्छ। अब कस्तो राइड चाहिँ क्यान्सल हुनसक्छ त्यो तपाईँले जान्नु अत्यन्तै जरुरी हुन्छ, नत्र भने तपाईँलाई एक्सेप्ट भइसकेपछि तपाईँ त्यो पिकअप गर्ने ठाउँमा पुग्नुहुन्छ र त्यहाँ पुग्दाखेरि तपाईँको अब जुन तपाईँ भएको ठाउँबाट त्यो ठाउँसम्म पुग्दाखेरि तपाईँको बाइकको पेट्रोल चाहिँ त्यो ठाउँसम्म पुग्न त कन्ज्युम हुन्छ र कन्ज्युम भइसकेपछि त्यहाँ गएर राइड पाइएन अथवा क्यान्सल गऱ्यो अथवा प्यासेन्जरै भेटिएन भने यस्तो अवस्थामा के हुन्छ, तपाईँलाई घाटा हुन्छ। त्यसै कारणले तपाईँले यो जान्न जरुरी छ। अब यहाँ म तपाईँलाई देखाउँछु एउटा राइड रिक्वेस्ट गरेर म तपाईँलाई देखाउँछु, यहाँनिर राइड आएपछि म तपाईँलाई देखाउँछु। अब यहाँनिर राइड आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर राइड आइसकेको छ, त्यसलाई म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब भरतपुर मङ्गलपुर भनेर देखाएको छ, माथि ए भनेको यो प्यासेन्जर भएको ठाउँ भयो, त्यसपछि अर्को बी भनेको यो भरतपुर एयरपोर्टसम्म पुग्नुपर्ने भनेर देखाएको छ एबाट बी। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो भनेको म भएको ठाउँ हो, यहाँबाट यो ए भनेको चाहिँ यो प्यासेन्जर भएको ठाउँ हो र बी भनेको चाहिँ प्यासेन्जरलाई पुर्याउनु पर्ने ठाउँ भयो। अब यहाँ देख्न सक्नुहुन्छ यहाँबाट म भएको ठाउँबाट अहिले जुन प्यासेन्जर भएको ठाउँ छ यो चाहिँ 22 मिनट लाग्छ, 12.4 किलोमिटर छ र त्यहाँबाट बी भनेको ठाउँसम्म पुग्नुपर्ने छ 6.9 किलोमिटर, भनेको लगभग 7 किलोमिटर टाढा छ। अब यसलाई अफर कति गरिएको छ, 100 रुपियाँ अफर गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ यो 100 रुपियाँ अफर गरिएको छ। अब तपाईँले चाहिँ के विचार गर्नु पऱ्यो, नर्मल भनेको तपाईँको पर किलोमिटर तपाईँको 20 रुपियाँ पर्ने गरेर तपाईँले राइड चाहिँ लिनुपर्छ है, नर्मल भनेको 20 रुपियाँ हो। त्योभन्दा 15 रुपियाँसम्म गर्दा पनि तपाईँलाई केही फरक परेन, 1 किलोमिटर बराबर 15 रुपियाँ चाहिँ तपाईँले चार्ज लगाउनु पर्ने हुन्छ र यहाँ देख्नुहुन्छ 7 किलोमिटर को डिस्टेन्समा छ प्यासेन्जर भएको ठाउँबाट, प्यासेन्जर झर्ने ठाउँ अथवा पुग्नुपर्ने ठाउँसम्मको लगभग 7 किलोमिटरको डिस्टेन्स छ। 7 किलोमिटरको डिस्टेन्स भएपछि 7 × 15 तपाईँले गर्नु पऱ्यो, 15 × 7 गर्दाखेरि कति तपाईँको प्राइस निक्लिन्छ, 105 रुपियाँ निक्लिन्छ होइन। तपाईँको 105 रुपियाँ यहाँबाट यहाँसम्म पुग्दाखेरि 105 रुपियाँको तपाईँलाई चार्ज लगाउनु पर्ने हुन्छ, भनेपछि उसले कति दिएको छ तपाईँलाई 100 रुपियाँ दिएको छ, 100 रुपियाँ 115 रुपियाँको यहाँनिर पैसा निक्लिन्छ 20 किलोमिटरको दरले है, पर किलोमिटर 20 रुपियाँको दरले 115 निक्लिन्छ। तर यहाँनिर 100 रुपियाँको अफर गरेको छ भने यो चाहिँ जेन्युइन रिक्वेस्ट हुन्छ, यसरी तपाईँले बुझ्नु पऱ्यो, किनकि यसमा
फियर प्राइज नै राखेको छ। अब फियर प्राइज राखिसकेपछि तपाईँको यहाँनिर 115 पर्न जान्छ, तर 100 रुपियाँ भनेको नर्मल तपाईँले 20 रेन्जमा राख्नुपर्ने छ। 15 प्रति किलोमिटर 15 रुपियाँको दरले भए पनि तपाईँलाई खासै असर पर्दैन, त्यसमा तपाईँलाई प्रफिटै हुन्छ। त्यसै कारणले यो चाहिँ तपाईँको जेन्युन रिक्वेस्ट हो र यो चाहिँ फेक रिक्वेस्ट होइन। यो तपाईँले यसरी बुझ्नु पऱ्यो, यो राम्रो नर्मल तरिकाले हेर्दाखेरि जुनमा पैसा लो गरेर रिक्वेस्ट गरेको हुन्छ त्यो चाहिँ क्यान्सल हुन सक्ने सम्भावना हुन्छ, र त्यो भनेको एउटा फेक पनि हुनसक्छ। र अर्को भनेको हाई प्राइज राखेको हुन्छ, जुन डिस्टेन्स कम हुन्छ तर तपाईँको प्राइस चाहिँ हाई उसले दिइरहेको छ भने त्यो पनि फेक हुनसक्छ। यो कुरो तपाईँले बुझ्नु पऱ्यो एकदम राम्रोसँग। र यतिकै नर्मल रेन्जमा तपाईँले 15-20 रुपियाँको पर किलोमिटर 15-20 दरले त्यसलाई कन्भर्ट गर्नुहोला, र कन्भर्ट गरेर त्यही अनुसार नै क्यालकुलेट गर्नुहोला। त्यसरी गर्नुभयो भने तपाईँको ठ्याक्क प्राइज निक्लिन्छ, र त्यो प्राइजमा यो म्याच भएको छ कि छैन त्यसरी विचार गर्नुहोला। र त्यसरी म्याच भएको छ भने यो चाहिँ जेन्युन तरिकाले नै रिक्वेस्ट गरेको भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। इनकेस कहिलेकाहीँ चाहिँ यस्तो राइड पनि क्यान्सल हुनसक्छ, त्यो क्यान्सल हुने कारण चाहिँ अब अथवा उसलाई जान नपर्ने भयो अथवा ऊ चाहिँ अब इन्टाइभ नगर्ने भयो, त्यस्तो भयो भने चाहिँ उसले आफैले म्यासेज लेख्छ कि म क्यान्सल गर्दैछु भनेर, उसले तपाईँलाई अलरेडी नै म्यासेजमा जानकारी गराउँछ। त्यसै कारणले तपाईँले रिक्वेस्ट एक्सेप्ट भइसकेपछि पनि एक्चुली कल गरेर तपाईँले फिक्सै गर्नुपर्छ, कन्फर्म चाहिँ गर्नुपर्छ। यो कुरो चाहिँ तपाईँले जान्नुहोला। र यस्तो राइडलाई चाहिँ फेक भन्न चाहिँ मिल्दैन। अब फेक राइड कस्तो हुन्छ तपाईँले त्यो पनि म देखाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो पनि ए भनेको प्यासेन्जर भएको ठाउँ हो, बी भनेको पुग्नुपर्ने ठाउँ हो। यो 2.7 लगभग 3 किलोमिटर छ, 3 किलोमिटर भनेको 20 दरले 20 × 60 भनेको यहाँ 70 रुपियाँ उसले प्राइस दिइरहेको छ। यो पनि नर्मल रिक्वेस्ट हो, यसमा पनि तपाईँको फेक राइड चाहिँ यो होइन, यो पनि जेन्युन रिक्वेस्ट नै हो। यसलाई पनि तपाईँले एक्सेप्ट गर्दा केही फरक पर्दैन, तपाईँलाई केही समस्या भएन। अब कस्तोलाई चाहिँ तपाईँले फेक राइड भन्नुहुन्छ, कस्तोलाई चाहिँ फेक राइड भनेर चिन्ने, त्यो पनि म देखाउँछु। अब यहाँ हेर्नुहोला, यहाँनिर अब कस्तो राइड चाहिँ फेक राइड हुनसक्छ भन्ने कुरोलाई यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको पार्वतीपुरबाट भरतपुर एयरपोर्टसम्म पुग्नुपर्ने छ, र यसको चार्ज लगाएको छ जम्मा 100 रुपियाँ चार्ज लगाएको छ। किनभने ए भनेको तपाईँको यहाँबाट, यो ए भनेको प्यासेन्जरलाई पिकअप गराउने ठाउँ हो, बी भनेको उसलाई पुर्याउनु पर्ने ठाउँ हो। यसको डिस्टेन्स कति छ, लगभग 17 किलोमिटर छ, 29 मिनटको टाइम छ। यो भनेको 17 किलोमिटर भनेको त धेरै हाई भयो होइन। 17 किलोमिटर भनेपछि 17 × 34 340 रुपियाँ, 20 दरले पनि 340 रुपियाँ यसको नर्मल पनि यसको प्राइस हुन्छ। तपाईँलाई पाउनुपर्ने नर्मल प्राइस पनि 340 रुपियाँ हुन्छ, तर यहाँ उसले अफर कति गरेको छ, जम्मा 100 रुपियाँ गरेको छ। यस्तो राइड चाहिँ तपाईँले नलिनुहोला, यस्तो राइड चाहिँ फेक राइड हो। यसमा तपाईँले राइड लिइहाल्नुभयो, यदि जेन्युनै रहेछ भने पनि तपाईँको के हुन्छ, यसमा तपाईँलाई घाटा लाग्छ। त्यसैले यो राइड चाहिँ फेक राइड भनेर तपाईँले बुझ्नु पऱ्यो, यस्तो राइड चाहिँ तपाईँले नलिनुहोला। र अर्को कस्तो पनि हुन्छ भने, अर्को पनि म तपाईँलाई देखाउँछु। अब यहाँ अर्को पनि राइड हेर्नुहोस्, त्यो अघि लो प्राइसको रिक्वेस्ट भयो, यो भनेको अब अर्को के आयो, यहाँबाट 17 किलोमिटरकोमा 1000 प्राइस राखेको छ। ल हेर्नुहोस्, 1000 रुपियाँ प्राइस 17 किलोमिटरकोलाई राखेको छ। 17 किलोमिटरमा 1000 भनेको धेरै नै हाई प्राइस भयो। यो हाई प्राइस राखेको यदि आयो भने पनि यो पनि तपाईँको के हुन्छ, यो फेक राइड हुन्छ। यस्तो राइडलाई तपाईँले एक्सेप्ट गर्दै नगर्नु होला, किनकि यसमा तपाईँको समय पनि खर्च हुन्छ, तपाईँ त्यो डिस्टेन्ससम्म पुग्दाखेरि तपाईँको त्यहाँसम्म पुगेको पेट्रोल खर्च पनि तपाईँको जान्छ, त्यसैले तपाईँलाई घाटा हुन्छ। यस्तो राइड चाहिँ तपाईँले नलिनुहोला, यो फेक राइडमा गनिन्छ, र यो राइड चाहिँ तपाईँले नलिनुहोला। हाई प्राइसको पनि नलिनुहोला, लो प्राइसको पनि नलिनुहोला। 20 रेन्जको तपाईँले 15-20 रुपियाँ पर किलोमिटरको दरले हिसाब गरेर लिनुभयो भने त्यसमा चाहिँ तपाईँलाई फाइदा पनि हुन्छ, र त्यस्तो रिक्वेस्टहरू जेन्युइन पनि हुन्छ। यो कुरो तपाईँले बुझ्न जरुरी छ, यो कुरो चाहिँ बुझ्नुहोला। त्यसरी मैले तपाईँलाई अब कस्तो राइड लिने, कस्तो राइड नलिने, कस्तो राइड चाहिँ फेक राइड हुनसक्छ र कस्तो राइड चाहिँ जेन्युइन राइड हुनसक्छ त्यो बारेमा मैले सिकाएँ। तपाईँले यसमा विचार गर्नुपर्ने चाहिँ पर किलोमिटर तपाईँले लगभग 15-20 रुपियाँको रेन्जमा चाहिँ राख्नु पऱ्यो। यो तपाईँले क्यालकुलेट गर्नु पऱ्यो, यो अनुसार चाहिँ तपाईँले रिक्वेस्ट लिनु पऱ्यो। यो हिसाबले गर्नुभयो भने अथवा 10 पर किलोमिटर 10 दरले 10-20 रेन्जमा लिनुभयो भने पनि तपाईँलाई त्यति साह्रो घाटा लाग्दैन, र त्यस्तो राइडहरू लगभग जेन्युइन नै हुन्छन्। तर हाई प्राइस राख्ने, एकदम लो प्राइसमा राख्ने त्यस्तो गऱ्यो भने चाहिँ तपाईँलाई त्यो घाटा लाग्ने सम्भावना चाहिँ एकदम हुन्छ, र त्यस्तो राइडहरू फेक पनि हुनसक्छ, र त्यसमा चाहिँ तपाईँ एकदम विचार चाहिँ पुर्याउनु होला। आजको भिडियोमा यही नै जानकारी दिनु थियो तपाईँलाई।
आशा लागेको छ तपाईँले पक्कै पनि आजको यो भिडियोमा मैले सिकाएको कुराहरू पक्कै पनि तपाईँले जान्नुभयो होला र तपाईँ अब कन्फ्युज हुनु पर्दैन र कुन राइट रिक्वेस्ट लिने र कुन राइट रिक्वेस्ट नलिने यो कुरो पक्कै पनि तपाईँले जान्नुभयो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै पनि समस्याहरू कुनै पनि गुनासाहरू कुनै पनि जान्नुपर्ने कुरा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि भिडियो यति नै हो, अरू भिडियोहरू पनि तपाईँलाई कुनै समस्या भएका छन् भने कमेन्ट गर्नुहोला, म पक्कै पनि अर्को भिडियो पनि बनाएर ल्याउने नै छु। आजले भने बिदा हुन्छु, ओके, बाई बाई।